गएर अब चाहिँ नेपाली सङ्घको यो अभियानलाई थप एकताबद्ध बनाएर लिएर जाँदैछु। कसैलाई पनि काकाएर पाखा गर्ने छैन। म संसारभरको 80 लाख गएर आएको छ नेपालीहरूको साझा संस्थाको रूपमा, यो सबैले मान्ने, सबै विचार बोकेका, सबै जाति, सबै भाषा, सबै क्षेत्रमा बस्ने नेपालीहरूको साझा संस्थाको रूपमा यसलाई थप एकताबद्ध बनाएर लिएर जानेछु। र मैले मेरो घोषणापत्रमै भनेको छु कि अबदेखि यस यो गएर आएको छ नेपाली सङ्घको सदस्य बन्नको निम्ति कुनै पैसा तिर्नुपर्ने छैन, नि शुल्क सदस्य बनाउँछु भनेको छु। काठमाडौँमा आएर मतदान लाइन लगाएर मतदान गरिरहनु पर्ने आजको प्रविधिको जमानामा आवश्यक छैन, त्यसलाई घर घरबाट मतदान गर्न पाउने व्यवस्था गर्नेछु भनेर मैले भनेको छु। त्यसै गरी यो संस्थालाई प्रतिनिधिमूलक बनाउने नाममा डेलिगेट सिस्टमलाई साँगुरो बनाउँदै लिएर जाने होइन। जति पनि गएर आएको छ नेपाली साथीहरू सदस्य बन्नुहुन्छ, ती सबै सदस्यहरूलाई चाहिँ काठमाडौँमा बन्ने नेतृत्वलाई पनि चाहिँ उहाँहरूलाई मतदानको व्यवस्था गर्नेछु भनेर मैले भनेको छु। हामीले नेपालको सरकारसँग भर्खरै कम से कम पनि 10 अर्ब रुपियाँ बराबरको लगानी एउटा म्युचुअल फन्ड मार्फत ल्याउँछौँ नेपाल सरकारसँगको संयुक्त लगानीमा भनेर घोषणा गरिसकेका छौँ। त्यसको निम्ति म भोलिदेखि नै लागिपर्नेछु। हाम्रा श्रमिकहरूको उद्धारको निम्ति, कल्याणको निम्ति, उहाँहरूको हकको रक्षाको निम्ति श्रमिक कल्याणकारी कोष भएर हामीले चाहिँ एउटा स्थापना गरेका छौँ, त्यसलाई कम से कम पनि 3 करोड बनाउँछु भनेर भनेको छु मैले। त्यसको निम्ति म भोलिदेखि नै लागिपर्नेछु। नेपाल संसारको श्रम बजारमा साथै सस्तो कामलाई कामदार सप्लाई गर्ने देश भनेर चिनिन्छ। यसलाई चाहिँ यो नामलाई परिमार्जन गर्दै नेपाल दक्ष कामदार सप्लाई गर्ने देश हो भन्ने परिवर्तन गर्नको निम्ति नेपालको राज्य सरकार र नेपालको प्रदेश सरकारसँग मिलेर काम गर्ने गरी योजना चाहँदैछु। र नेपालमा ठुलो परोपकारी चाहिँ अमाउन्टको रकमको आवश्यकता छ, त्यसको निम्ति संसारभरि छरिएर रहेका गएर आएको छ नेपालीहरूलाई विभिन्न ठाउँमा फाउन्डेसनहरू दर्ता गराएर प्रभावकारी ढङ्गले नेपालमा परोपकारी कामको निम्ति रकम ल्याउने, पैसा ल्याउने काममा म सक्रिय रहन्छु। सबैको सबैभन्दा राम्रो रातोपाटी.com